नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज हामीहरू यो पनिरको मिठाई बनाउन गइरहेका छौँ, बर्फी। त्यसको लागि सामग्रीहरू: आधा किलो पनिर, 1.5 लिटर दुध, 3 पोका, 200 ग्राम चिनी, अलिकति 1 चम्चा जति यो सुकमेलको धुलो, अनि एउटा कराई, एउटा चाहिँ हामीलाई यो जमाउनलाई प्लेट, यो ट्रे चाहिन्छ। अब यो 1.5 लिटर दुध चाहिँ नि अब हामीले पकाउन गइरहेछौँ। अब हामीले यो दुध चाहिँ नि तताउन गइरहेछौँ। फुल ग्यासमा चाहिँ नि यो मजासँग आधा हुने जति, आधा हुन्जेल जति पकाउनु होला। तबसम्म दुध पाक्दै गर्छ हाम्रो। अब पनिरलाई कोरेर राख्ने, कोर्ने पनिरलाई यसरी। यस्तो गरेर मसिनो गरेर मजासँग कोरेर बनाउने। यो चाहिँ नि मैले पनिर कोरेर राखेको छु। यो पनिर यसरी कोर्नुपर्छ। र अप्सनलको लागि चाहिँ नि यो बदाम चाहिँ नि माथि सजाउनको लागि हाल्नु होला। यो चाहिँ नि हजुरहरूको इच्छा अनुसार हो, हाले पनि हुन्छ, नहाले पनि हुन्छ। अब यो आधा भइसकेको छ। यो दुध हामीले पकाएर 1.5 लिटरलाई आधा गराउने। यस्तो बाक्लो हुनुपर्छ दुध, यसरी बाक्लो हुनुपर्छ, यस्तो। अब यसमाथि चाहिँ हामीले पनिर हालिदिने। हामीले कोरेर राखेको पनिर थियो, त्यो हालिदिने। पनिर हालिसकेपछि यसमा चिनी पनि हालिदिने। चिनी हालिसकेपछि हामीले 1 चम्चा यो सुकमेलको धुलो राखेको थियौँ, त्यो पनि राख्ने। यसलाई 20-25 मिनट जति पकाउने। यसलाई अब अलिकति यसलाई घटाउने। यो लेदो छ, हामीलाई अझै कम सुक्खा बनाउने, हल्का। अब यो हाम्रो 20-25 मिनट भइसकेको छ। यो चाहिँ नि सबै दुध चाहिँ नि सुकाउनुपर्छ। दुधलाई सुकाएर सुक्खा हुनुपर्छ, यस्तो हुनुपर्छ। दुध पुरै सुकाउने। अब यो जमाउन लायक भयो। अब हजुरहरूलाई चाहिँ नि यो कोरोनाको बेलामा घरमा मिठाई यसो खान मन लाग्यो भने, मिठो बाहिर जानु परेन, घरमा यसो बनाएर खान मिल्यो, यसै गरी बनाउनु होला। मेरो भिडियो यदि हजुरहरूलाई राम्रो लागेमा सब्सक्राइब र लाइक र सेयर पनि गरिदिनु होला। हजुरलाई यसै माया दिनु होला, यतिकै माया दिनु होला, यति साथ दिनु होला अझै राम्रो राम्रो भिडियो हेर्नको लागि। ल, अब यो खानालाई तयार भयो, पनिर बर्फी। हामीले यसरी काट्ने यसलाई।